तपाईं यो समाजमा हेर्नुहोस् डिभोर्स गरेका मान्छेहरू धेरै छन् एकै ठाउँ बस्ने कसैले सम्पत्ति लुकाउन डिभोर्स गर्ने बस्ने खाने एकै ठाउँ फेरि कागजमा चाहिँ डिभोर्स कागजमा डिभोर्स मेरो सम्बन्धै छैन भन्दैपछि सकिएको अनि त्यो 15 करोड अब या पो एक ठाउँ लगानी गर्ने अब यसबाट भोलि मुद्दा लाग्ला के होला हैन हैन कतिपयले तपाईलाई फेरि यहाँनिर एउटा कुरा उठाइहाल्छु म जस्तो तपाईँहरू त सँगै बस्ने यो नकली डिभोर्स भएको कुरा छ नि सँगै बस्ने सँगै खाने गर्नुहुन्छ अरे डिभोर्स भएपछि नि भन्दा घरै गएर हेर्नु न भनेर चुनौती दिनु हो कसरी हेर्नुहुन्छ यसलाई होइन अब घर पनि अलग बसे अहिले स्थिति देखा पर्न पनि सक्ने भयो होइन अब यो मिडियामा चर्चा भएपछि यसो डेरा सरे भइगयो नि डेरा सरे जाने बेलामा कतै लुकायो पनि भयो लुकाउनु किन पर्यो डेरै सर्दै भइगयो नि डेरा सरे पनि डेरा त फेरि थाहा पाउला नि अनि 7-10 दिनमा एक दिन भेट्दा भइगयो नि सर्वप्रथम मान्य सदस्य धनराज गुरुङ लाई बोल्न समय दिन्छु समय 5 मिनट सम्माननीय सभामुख महोदय सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ सम्माननीय सभामुख महोदय माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुईमध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्क राखिनुपर्छ सम्माननीय सभामुख महोदय विवाह गर्नु के अपराध हो होइन मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो त्यो पनि होइन नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन सम्माननीय सभामुख महोदय जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौँदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय घर परिवारमा दरार आएपछि 10 वर्षे बच्चा हुर्काउनुको पीडा म आफैसँग छ सम्बन्ध विच्छेद पछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय मेरा लागि यो सुवर्ण अवसर हुनेछ तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु मेरो बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु सम्माननीय सभामुख महोदय सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष प्रबन्ध निर्देशक सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस् यदि यस विषयमा माथि कुनै आशंका छ भने तुरुन्तै माथि पनि छानबिन गरियोस्
कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ उसैमाथि यत्रो आरोप? जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000 को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो उसैमाथि यत्रो षड्यन्त्र? त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जता जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद। व्यक्तिगत रूपमा चरित्र हत्या भयो, यो चाहिँ समाचारहरू चाहिँ अनर्गल भए भन्ने छ, के हो यो वास्तविकता? त्यो उहाँको कोणबाट ठिक छ, अनि अपराधमै संलग्न छ भने पनि पहिल्यै म अपराधी हुँ हतगडीला कसैले भन्दैन, पहिलो कुरा यो हो। अब अर्को कुरा, उहाँको डिभोर्स भएको समाचार अनुसार 2076 सालमा भएको रहेछ, अनि त्यो 15 करोड सहकारीको अपचलन चाहिँ 76 डिभोर्सको मिति भन्दा अगाडि भएको भए उहाँ पनि त त्यसमा जोडिनु त भयो नि त। एउटा सभापति उहाँले श्रीमतीले कहाँबाट के गर्छिन् मलाई थाहै हुन्न, खालि थाइल्यान्ड गागाई गर्थिन्, तेस्रो चोटिको थाइल्यान्ड जाँदा एक रो जाऊ तिमी अब आउनु पर्दैन भनेपछि अनि डिभोर्स भयो त्यसको 3 दिनपछि भन्नुभयो नि। रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। माननीय सदस्यहरू आसन ग्रहण गरौँ, मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र माननीय सदस्यहरू आसन ग्रहण गरौँ। माननीय सदस्यहरू माननीय सदस्यहरू आसन ग्रहण गरौँ, म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। मैले त्यतिखेरै पनि तपाईँहरूकै मिडियामा कमेन्ट गरेको त्यो अहिले आयो। अब नागरिक यो चाहिँ साँच्चै सहकारी पीडितहरूको जो बचतकर्ताहरू छन् ती बचतकर्ताहरूको निपेक्ष यो सरकार फिर्ता गर्न जनताप्रति इमान्दार हो भने यो संसदीय छानबिन समितिले पुग्दैन। यो चाहिँ कलात्मक राजनीतिक स्टन्ट बाहेक के पनि होइन, यसले ठुलो कुरा केही गर्दैन। होइन, धनराज गुरुङ जोडीको विषय कसरी हेर्नु? सुन्नु न, अब यसको समग्र पाटो गएपछि यहाँ हजारौँ धनराज छन् यो भित्र। एकजना उपसभापति, नेपाली काङ्ग्रेसका उपसभापति धनराजको बारेमा यहाँ अहिले मिडिया हल्ला मात्रै भइरहेछ, अहिले तिर्खा लागेछ। रविजान्त दोषी भन्न मिल्दैन त्यसो भए, होइन? त्यही आधारमा त उनी कसरी दोषी भए त भने होइन, त्यहाँबाट त सबले कहाँबाट ल्याए त्यो उनको सरकारको विषय होइन, औपचारिक रूपमा उनको हस्ताक्षर चले। कानुनी रूपमा ऋण प्रवाह गर्न नमिल्ने संस्थालाई ऋण प्रवाह गर्नु नै गलत, त्यो ऋण दिने नै गलत हो। कारवाही त पहिला तिनीहरूलाई हुनु पर्यो नि त, अपराध त ती हुन् क्या। जुन कुरामा लगानी गर्न हुँदैन, जसलाई पैसा दिन हुँदैन, जुन संस्थालाई दिने नीति कानुन नै छैन, के आधारमा दियो लोन क्या? मुख्य प्रश्न यो। अब ऋण लगाउको कसले क्या? ऋण पनि त त्यसै हावामा। तपाईँ राम्रो हुनुहुन्छ, मोटो राम्रो चट्ट, भोलि पैसा तिर्नुहुन्छ भने भएर यहाँ त पैसा दिएनन् होला नि त। त्यहाँ कागजात पेस गर्नु पर्यो होला, त्यहाँ डकुमेन्ट पेस गरे होला, फर्म भरे होला, मलाई यति लोन चाहियो भनेर सही गरे होला, अनि अन्तिममा चेकमा निकासा भएको होला, त्यो चेकमा सही नगरिकन चेक पनि त डिपोजिट हुँदैन होला नि त। यी तमाम कुरा छन्, त्यस कारण
भोलि मैले अगाडि पनि भनेको छु माननीय रवि लामिछानेलाई दोषी प्रमाणित गर्न सकिएन भने यो सामाजिक बेइज्जतीको क्षतिपूर्ति चाहिँ कसले दिने हो क्या? गगन विश्वकोटा चाहिँ माफी माग्नुपर्छ अब होइन त्यसरी बोलेको उद्यम त्यो संसदमा ज जसले विरोध गरे ती सबले माफी माग्न पर्छ। अब हात खुट्टा जोडेर त्यो पाउनै पर्यो हुन्छ अब उनीहरू संसदमा सार्वजनिक रूपमा हामीले गल्ती गर्यौँ 4 महिना उनलाई चाहिँ त्यो बोलेको हामी जेवा प्रार्थी छौँ माननीय रवि लामिछाने प्रति हामीले आवेगमा रविकै खुट्टा ढोक्न बेर लाग्दैन अब अहिले धनराजजीसम्म हिमालयका त अब बागलुङका ढोरपाटन नगर प्रमुख दुई अरबको कुरा छँदैछ एमालेको कुनै माननीय त्यसो हुँदा इच्छाराज तामाङ जेलमै छन् क्यारे होइन त्यसो हुँदा तपाईँको टप लेभलमा होइन 17 अरबसम्म एउटा सहकारीले अपचलन गरेको छ अहिले चाहिँ इमेज सहकारी भयो होइन शिवशिखर सहकारी सूर्यदर्शन सहकारी पशुपति बहुउद्देशीय सहकारी तपाईँको गौतम श्री सहकारी लगायत सुमेरु सहकारी अब यी यी तमाम सहकारी छन् ललितपुरको अर्को लालीगुराँस सहकारी त्यहाँका पनि सञ्चालक पक्राउ परे भनिन्छ कुरा यति 12-15 सहकारीको मात्रै होइन यी चाहिँ टप लेभलमा आए त्यहाँ चाहिँ विभिन्न कुराहरू छन् त्यसो हुँदा सहकारीको मुद्दा के हो भने आज सामान्य क्या जनकजी सामान्य सडकमा गिटी ढुङ्गा कुट्ने मकै पोलेर बेच्ने फर्सीका मुन्टा बेचेर 50 रुपियाँ जोगाएर जो छोराछोरी पढाउन सक्छु कि भनेर बचत गरेको पैसा हो त्यसकारण यस्तो यो अपचलन यो सरकारले टुङ्ग्याउँछ त टुङ्ग्याउँदैन म त विश्वस्त नै छैन अब यो चाहिँ संसदीय नेतृत्वको छानबिन समिति रवि लामिछानेको बारेमा मात्र हेर्न गठन भएको समिति हो यो अब यो जम्मा जम्मै राजनीतिक रूपमा गठन भएको समिति हो त्यो राजसभालाई खोइल्याउन बनो अब रवि लामिछानेजीको दोष कति प्रमाणित हुन्छ धनराज गुरुङको बारेमा तपाईँले त्यति बोल्न चाहनु भएन किन धनराजको बचाउमा तपाईँ हुनुहुन्छ क्या म आउँदैछु होइन मैले धनराजको विषयमा धनराजको ध पनि उच्चारण गरेर बोल्नु भएन यो सहकारी सहकारीका ठगहरू सहकारीका लुटेराहरू अनेकौँ कानुनका पालहरू खोजेर छिद्रहरू खोजेर लुट मचाउनेहरू धनराज हुन् कि गणराज हुन् कि गणेशराज हुन् कि धर्मराज हुन् कसैको पक्षमा जोगाउनु पर्ने तिनलाई माया गर्नुपर्ने पिरती लाउनु पर्ने उनलाई अनुसन्धान होला धनराजलाई अनुसन्धान उन त पार्टीको शीर्ष नेता हुन् नि पछि अब आउँदै गरेको भन्नाले भावी सभापति हुनु नि हेर्न त काङ्ग्रेसको दोस्रो वरियताका नेता त्यो हिसाबले उनलाई कारवाही होला अथवा यो सत्ता गठबन्धन नै धर्मरावलाई फेरि उनलाई कारवाही गर्दा के होला अथवा कसो होला जनकजी गर्न सक्दै तपाईँ एउटा परिपक्व पत्रकार भएर केटाकेटी प्रश्न नगर्नुहोस् न उहाँ अब भोलि सभापति अहिले सभापतिकै परिवार उहाँ चाहिँ भुटानी शरणार्थी काण्डमा गएको कुरा छैन अनि उपसभापति सहकारीमा जोडिने के कहाँ कहाँको पहाड खसेको कुरा होइन कारवाही चाहिँ हुन्छ हुँदैन उहाँ अगाडि बढ्ला कि नबढ्ला किनभने यो सरकार यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित व्यक्तित्व बौद्धिक व्यक्तित्व विश्लेषक लोकनाथ चुडाल हुनुहुन्छ चुडाल सर नमस्ते यहाँलाई स्वागत छ हजुर धन्यवाद नमस्कार यति बेला अब केही समय अगाडिदेखि राजसभाका सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणले खाली राजनीतिमा एक ढङ्गको तरङ्ग ल्याइराखेका थियो फेरि नेपाली काङ्ग्रेसमा पनि बाढी पहिरो नै आएको जस्तो भएको छ राष्ट्रिय राजनीतिमा नयाँ ढङ्गको तरङ्ग फेरि सिर्जना भएको छ नेपाली काङ्ग्रेसका उपसभापति पूर्व कानुन मन्त्री धनराज गुरुङले 15 करोड रुपियाँ सहकारीको रकम हिनामिना गरेको भन्दै प्रहरीमा उजुरी गरेको विषयले संसद पनि तात्यो हिजो कुम्भराज गुरुङले उहाँ विरुद्ध उजुरी गर्नुभएको छ यो ललितपुरको मितिरी बचत तथा ऋण सहकारी संस्थाबाट चाहिँ उहाँ र उहाँको श्रीमती ज्योति गुरुङले चाहिँ 15 करोड हिनामिनाको आरोप सहित उजुरी गर्नुभएको छ यसले एक ढङ्गको तरङ्ग ल्याएको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ उनीहरूले काङ्ग्रेस एमाले तपाईँलाई थाहा छ अलिकति स्मरण गराउँ 3 गते जुन ढङ्गले रवि लामिछानेलाई सहकारीको प्रकरण बाहिर ल्याइसके पछाडि अथवा सहकारी प्रकरण बाहिरिए पछाडि उनलाई चाहिँ बोल्न पनि नदिने संसदमा त्यति बेला उनी गृहमन्त्री थिए गृहमन्त्रीको रूपमा बोल्न पनि नदिने र 3 हात होइन 12 हात उफ्रिने गगन र विश्वप्रकाशभन्दा पनि बढी हात बढी माथि उफ्रिएर रवि लामिछाने खेतो खन्ने चाहिँ उनी धनराज गुरुङ थिए रातो पासवर्ड काण्ड पनि मुछिएका व्यक्ति हुन् उनी यो सहकारी प्रकरण उनी मुछिएको विषयलाई चुडाल सरले यहाँले कसरी हेर्नु भएको छ अब यो सहकारीका मामलामा हामीले चाहिँ फरक धारणा राख्दै आएको छ यो फरक धारणा हामीले राखेको के हो भने सहकारीका विज्ञसहित तपाईँको चाहिँ एउटा नागरिक आयोग बनाएर छानबिन गर्नुपर्छ भन्ने हामीले निरन्तर तपाईँहरूको मिडिया मार्फत राखेको कुरा नै यो अब हिजो माननीय रवि लामिछानेको
र माननीय रवि लामिछानेजीको विरुद्धमा जसरी अहिलेका सत्ता गठबन्धनमा रहेका दलका माननीय जीवरले जसरी त्यहाँ चाहिँ ताण्डव नृत्य गर्नुभयो संसदमा, होइन संसदमा त्यो ताण्डव नृत्य गर्नुभयो, त्यो आकाशतिर फर्केर थुके जस्तो हो क्या। मैले त्यतिखेरै पनि तपाईँहरूकै मिडियामा कमेन्ट गरेँ, त्यो अहिले आयो। अब नागरिक यो चाहिँ साँच्चै सहकारी पीडितहरूको जो बचतकर्ताहरू छन् ती बचतकर्ताहरूको निपेक्ष यो सरकार फिर्ता गर्न जनताप्रति इमान्दार हो भने यो संसदीय छानबिन समितिले पुग्दैन। यो चाहिँ कलात्मक राजनीतिक स्टन्ट बाहेक के पनि होइन, यसले ठुलो कुरा केही गर्दैन। होइन, धनराज गुरुङ जोडीको विषय कसरी हेर्नु? सुन्नु न, अब यसको समग्र पाटो गएपछि यहाँ हजारौँ धनराज छन् यो भित्र। एकजना उपसभापति, नेपाली काङ्ग्रेसका उपसभापति धनराजको बारेमा यहाँ अहिले मिडिया हल्ला मात्रै भइरहेछ, होइन इन्भेस्टिगेसनको दिशामा होला। तर अब यो विषय के हो भने 3 खरब बराबरको रकम सहकारीबाट अपचलन भएको छ हो। अब यो अपचलनको बाछिटा चाहिँ 2% माओवादीमा पुग्ला, यसलाई सहय मान्दा होइन, 98 त काङ्ग्रेस एमाले भित्र छ, अझै एमाले बढी होइन, अझ होइन अझ एमाले भन्नु पर्यो नि, यी दुईटा भित्र बढी छ। त्यसो हुँदा यसलाई स्ट्रिक्टली त्यो गर्न यो सरकार किन पछि परेको त? नागरिक आयोग गठन गर्न तरङ्गै रवि लामिछाने रवि लामिछाने सहकारी ठगीमा दोषी नठहरिएसम्म यो सहकारी ठगीको मुद्दै किनारा नलाग्ला जस्तो गरेर विषय उठिरहेछ नि त अहिले। यो त अघि प्रमाण भिडियो भन्ने अघि मैले अहिले अघि मैले भने राजनीतिक रूपमा कलाविहीन ताण्डव नृत्य हो यो। यो आज दुनियाँले हेरेर मजा लिएर धनराज गुरुङको विषयमा विशेष छानबिन समिति बनाउनु पर्ने हो कि राष्ट्रपतिले पनि अब राष्ट्रमा उभिएर अब एमालेका नेताहरूको विषयमा कुरा आउला भोलि कताबाट, अहिले धनराजजीसम्म एमालेका त अब बागलुङका ढोरपाट नगर प्रमुख नेपालीको 2 अरबको कुरा छँदैछ, एमालेको कुनै माननीय इच्छाराज तामाङ जेलमै छन् क्यारे, होइन त्यसो हुँदा तपाईँको टप लेभलमा होइन 17 अरबसम्म एउटा सहकारीले अपचलन गरेको छ। अहिले चाहिँ इमेज सहकारी भयो होइन, शिवशिखर सहकारी, सूर्यदर्शन सहकारी, पशुपति बहुउद्देश्य सहकारी, तपाईँको गौतम श्री सहकारी लगायत सुमेरु सहकारी, अब यी तमाम सहकारी छन्। ललितपुरकै अर्को लालीगुराँस सहकारी, त्यहाँका पनि सञ्चालक पक्राउ परे भनिन्छ। कुरा यति 12-15 सहकारीको मात्रै होइन, यी चाहिँ टप लेभलमा आए त्यहाँ चाहिँ विभिन्न कुराहरू छन्। त्यसो हुँदा सहकारीको मुद्दा के हो भने आज सामान्य क्या जनकजी, सामान्य सडकमा गिटी ढुङ्गा कुट्ने, मकै पोलेर बेच्ने, फर्सीका मुन्टा बेचेर 50 रुपियाँ जोगाएर जो छोराछोरी पढाउन सक्छु कि भनेर बचत गरेको पैसा हो। त्यसकारण यस्तो यो अपचलन यो सरकारले टुङ्ग्याउँछ त टुङ्ग्याउँदैन म त विश्वास त नै छैन। अब यो चाहिँ संसदीय नेतृत्वको छानबिन समिति रवि लामिछानेको बारेमा मात्र हेर्न गठन भएको समिति हो यो? अब यो जम्मा जम्मै राजनीतिक रूपमा गठन भएको समिति हो, त्यो राजसभालाई खोइल्याउन बनो। अब रवि लामिछानेजीको दोष कति प्रमाणित हुन्छ? धनराज गुरुङको बारेमा तपाईँले त्यति बोल्न चाहनु भएन, किन धनराजको बचाउमा तपाईँ हुनुहुन्छ कि? म आउँदैछु, होइन मैले धनराजको विषयमा धनराजको ध पनि उच्चारण गरेर बोल्नु भएन। यो सहकारी सहकारीका ठगहरू, सहकारीका लुटेराहरू, अनेकौँ कानुनका पुवालहरू खोजेर, छिद्रहरू खोजेर लुट मचाउनेहरू धनराज हुन् कि गणराज हुन् कि गणेशराज हुन् कि धर्मराज हुन्, कसैको पक्षमा जोगाउनु पर्ने, तिनलाई माया गर्नुपर्ने, पिरती लाउनु पर्ने अनुसन्धान होला धनराजलाई अनुसन्धान। उन त पार्टीको शीर्ष नेता हुन् नि, पछि अब आउँदै गरेको भन्नाले भावी सभापति हुनु नि, हेर्नु त काङ्ग्रेसको दोस्रो वरियताका नेता, त्यो हिसाबले उनलाई कारवाही होला अथवा यो सत्ता गठबन्धन नै धर्मरावलाई फेरि उनलाई कारवाही गर्दा के होला अथवा कसो होला? जनकजी तपाईँ एउटा परिपक्व पत्रकार भएर केटाकेटी प्रश्न नगर्नुहोस् न। उहाँ अब भोलि सभापति, अहिले सभापतिकै परिवार उहाँ चाहिँ भुटानी शरणार्थी काण्डमा गएको कुरा छैन, अनि उपसभापति सहकारीमा जोडिने के कहाँको पहाड खसेका कुरा होइन। कारवाही चाहिँ हुन्छ हुँदैन, उहाँ अगाडि बढ्ला कि नबढ्ला? किनभने यो सरकार भनेपछि नकली भुटानी शरणार्थी प्रकरणमा बेचन जा पक्राउ परे थियो, अनुसन्धान त्यस्तै भयो, अब पूर्वपक्ष भन्नाले एक ढङ्गले मुद्दा पनि दायर भयो भन्ने भयो, तर उनले इन्कारी बयान दिए, त्यस्तैलाई
होलमटोल रूपमा प्रतिवेदन तयार पारियो, बेचन्जा अहिले हिरासतमा छन् कि जेलमा छन् कि अथवा बाहिरिसके त्यो पनि थाहा छैन, अहिले हल्दै सुनिने छ अरे बेचन्जाबारे। सेटिङमा चुपचाप होलान्, यो यो समग्रमा यो सरकार भ्रष्टाचारीहरूको निस्तेज गर्न, भ्रष्टाचार उपरका काण्डहरूको कारवाही गर्न बनेको भन्ने मलाई लाग्दैन। यो हामी रोपाइँ गर्दाखेरि खेतको किसानमा एउटा काठको फ्याउरीले यसो ढिस्को भयो भने सम्याउँथ्यौँ नि, यो त्यो भ्रष्टाचारका काण्ड यसो सम्याउने हो, माथि पानी राख्ने अनि त्यो खेत्रो पाइँको जस्तो त्यो हिलो डुबाउने किसिमको चाहिँ पानी राख्ने, त्यो भएपछि माथि पानी देखिन्छ हिलो देखिन्छ, बस बस यति बुझ्नुहोस्। आम जनताले यही बुझे हुन्छ, होइन अहिले सिबिआईले के अरे चाहिँ हाम्रो सिआइबीले हेर्दैछ भन्ने छ त, होइन हेर्ने मात्रै हुन्छ, हेर्दैछ अरे। अब त्यो यो यो सत्ता समीकरण र यी पार्टीहरूले गर्दै आएको विगतको इतिहासदेखि हेर्नुहोस् न, कत्रो चाहिँ भ्रष्टाचारको काण्डको कारवाही पूर्व नेपाली काङ्ग्रेसका मन्त्रीले भन्नुभएको छ, गोविन्द राज जोशीले भन्नुभएको छ, होइन त्यसो हुँदा त्यो काण्ड त्यत्तिकै ढाक्छु भएको छ, यस्ता अनगिन्ती काण्ड छन्। त्यसकारण सहकारीमा मेरो प्रश्न कुरा के हो भने, सहकारीमा राजनीतिक छाया छ, राजनीतिक संरक्षण छ, त्यो बचाउ गर्दै कसलाई ल्याउने र कसलाई नल्याउने भन्ने छ। 3 खरब रुपियाँ जनताको लुटिने भने सानो कुरो होइन, र चाहिँ अब नेपाली काङ्ग्रेसका उपसभापति अब धनराज गुरुङको मैले प्रेस नोट पनि पढेँ, हेरेँ, सार्वजनिक भएको छ, उहाँले व्यक्तिगत रूपमा चरित्र हत्या भयो, यो चाहिँ समाचारहरू चाहिँ अनर्गल भए भन्ने छ, के हो यो त्यो उहाँको कोणबाट ठिक छ, अनि अपराधमै संलग्न छ भने पनि पहिल्यै म अपराधी हुँ हतगडीला कसैले भन्दैन, पहिलो कुरा यो हो। अब अर्को कुरा, उहाँको डिभोर्स भएको समाचार अनुसार 2076 सालमा भएको रहेछ, अनि त्यो 15 करोड सहकारीको अपचलन चाहिँ 76 डिभोर्सको मिति भन्दा अगाडि भएको भए उहाँ पनि त त्यसमा जोडिनु त भयो नि त। एउटा सभापति उहाँले श्रीमतीले कहाँबाट के गर्छिन् मलाई थाहै हुन्न, खालि थाइल्यान्ड गागाई गर्थिन्, तेस्रो चोटिको थाइल्यान्ड जाँदा 1 करोड जाऊ तिमी अब आउनु पर्दैन भनेपछि अनि डिभोर्स भयो, त्यसको 3 दिनपछि भन्नुभयो नि, होइन त्यही भएर पैसा कहाँबाट ल्याए कसो गर्यो के मतलब थाहा छैन त। उहाँ माननीय रवि लामी छानेजीले बयानमा पनि त धेरै कुरो थाहा छैन भन्नुभयो नि त, यो थाहा छैन भन्ने, थाहा भयो भने त अपराधी भइगयो नि। भनेपछि जस्तो यहाँनिर अब जस्तो कुमराज गुरुङ जो मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ, व्यवस्थापक अथवा म्यानेजरको रूपमा चाहिँ ज्योति गुरुङ हुनुहुँदो रहेछ, होइन पूर्व पत्नी भनौँ धनराज गुरुङको, अनि त्यति बेला चाहिँ अब त्यो कुरा गर्दाखेरि 2 वर्षदेखि पहिला 2 वर्ष अगाडि ज्योति गुरुङसँग कुराकानी गर्दा चाहिँ कुम्भराजसँग उहाँले के भन्नुभएको रहेछ भने, होइन हामी मिलाउँछौँ भन्नुभएको थियो अरे, होइन फेरि अहिले चाहिँ फेरि थाहा छैन भन्नुहुन्छ, के हो यो कसो हो? अब यस्तो डिभोर्स पनि समाजमा धेरै उदाहरणहरू देखिसकिएको छ, नकली डिभोर्स यो पैसा नै पचाउनको लागि डिभोर्स गरेको भन्ने कुरा पनि आयो क्या, एकै ठाउँ बस्ने। तपाईँ यो समाजमा हेर्नुहोस्, डिभोर्स गरेका मान्छेहरू धेरै छन् एकै ठाउँ बस्ने, कसैले सम्पत्ति लुकाउन डिभोर्स गर्ने, बस्ने खाने एकै ठाउँ, फेरि कागजमा डिभोर्स, मेरो सम्बन्धै छैन भन्दैपछि सकिएको, अनि त्यो 15 करोड अब झ्याप एक ठाउँ लगानी गर्ने, अब यसबाट भोलि मुद्दा लाग्ला के होला? होइन कतिपयले तपाईँलाई फेरि यहाँनिर एउटा कुरा उठाइहाल्छु म, जस्तो तपाईँहरू त सँगै बस्ने, यो नकली डिभोर्स भएको कुरा छ नि, सँगै बस्ने सँगै खाने गर्नुहुन्छ अरे डिभोर्स भएपछि नि भन्दा घरै गएर हेर्नु न भनेर चुनौती दिनु हो, कसरी हेर्नुहुन्छ यसलाई? होइन अब घर पनि अलग बसे अहिले स्थिति देखा पर्न पनि सक्ने भयो, होइन अब यो मिडियामा चर्चा भएपछि यसो डेरा सरे भइगयो नि, डेरा सरे जाने बेलामा कतै लुकायो पनि भयो, लुकाउनु किन पर्यो, डेरै सर्दै भइगयो नि, डेरा सरे पनि डेरा त फेरि थाहा पाउला नि, अनि 7-10 दिनमा एक दिन भेट्दा भइगयो नि, अब उमेर पनि धेरै चढिसक्यो, होइन 7-10 दिनमा एक दिन भेट्ने अनि अलग्गै बस्ने बाहिर बाध्य पनि भयो, मैले चाहिँ उनी बारे चाहिँ गम्भीर अनुसन्धान धेरै छ क्या, यहाँ डिभोर्स गरेर यस्ता घटनाबाट गहिरो गरी छानबिन गर्नु पर्छ, होइन उहाँले आफैले भन्नु पनि भएको छ, यो छानबिन चाहिँ जति सक्दो चाँडो गर्नु भएको छ, धनराज गुरुङज्यूले नै यो भन्नुभएको छ क्या, फेरि त्यो समाचारमा विज्ञप्तिमा जति सक्दो चाँडो छानबिन गर्नु पर्यो भन्नुभएको छ, उहाँले माग गर्नुभएको छ, अनि भित्र पार्टी राजनीतिक दबाब चाहिँ यसलाई डिले गर भन्ने पनि हुन सक्छ नि त, यहाँ त विश्वास गर्ने ठाउँै देख्दिनँ म त क्या। होइन यो कुरा चाहिँ फेरि एमाले निकट पत्रिकाले ल्यायो क्या, फेरि अनलाइन पत्रिकाले क्या, होइन
यो यो चाहिँ अब यो चाहिँ तपाईँ त्यो यो यो निकट पत्रिका ऊ निकट पत्रिका भन्छु यिनै सहकारीको जो चाहिँ एमालेकै मेयर हुन् क्या बागलुङ ढोरपाटन नगरपालिकाको यिनै सहकारी मार्फत दुई अरब उनले कुम्लो कुटुरो बोकेर हिँडेको बारेमा कुनै एमालेको सभासदले बागलुङका जनता त्यहाँका भिरपाखाका गरिबहरू त्यहाँका चाहिँ आधारभूत गरिबीको रेखामुनिका मान्छेहरूको बचत लुटियो भनेर कुनै माननीय बोलेको देवकुमार नेपालीको बारेमा देवकुमार नेपालीको बारेमा मैले चाहिँ सुने होइन है त्यसो हुँदा चाहिँ 1,80,00,000 रविको खातामा आएको भन्ने विषयलाई उनी ठगे हुन् भनेर राजनीतिक पार्टीका जिल्ला तहसम्म अथवा चाहिँ क्षेत्रीय तहसम्म जोडिएका त्यो पार्टीसँग साइनो सम्बन्ध भएका 60% भन्दा बढी मान्छे यो सहकारी सञ्चालन र यो सहकारी अवचलनमा छन्। छानबिन त स्पिडमा गर्नु पर्यो नि, अनि दुध र पानी देखिहाल्छ नि बाबा। राज्य नै गहिरो गरी कडाइपूर्वक छानबिन गर्न तयार देखिन्न क्या। यत्रो 3 खरब लुटिएछ जनताको, अनि एउटा चाहिँ संसदीय छानबिन समितिले यो 3 अरबको छानबिनको कुरा टुङ्गो लाउँछ? यहाँ त जनता लुटिरह्यो नि क्या। अहिले अहिले जस्तो सूर्य थापा जो सहकारी बचत तथा सहकारीको बचत तथा निक्षेपको सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समितिको सभापति हुनुहुन्छ, उहाँले केही टेलिभिजनमा अहिले अन्तर्वार्ता दिँदाखेरि जसरी रवि लाबी छानेले सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेछैन भनिराख्दाखेरि त्यो कुरा चाहिँ कागजातले पुष्टि गर्दैन भन्ने कुराहरू उहाँहरूले अभिव्यक्त गरेको आशयको कुराहरू पनि बाहिर आएछ। यसैलाई नै गम्भीर प्रमाणको रूपमा लिएको भन्ने कुराहरू आएछ। जस्तो गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक हुँदाखेरि गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ विशेष गरी चारवटा सहकारीबाट 93 करोड आएको रहेछ। काठमाडौँको सोडलक्ष्मी कि, पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम र चितवनको सहारा 93 आउँदाखेरि त्यहाँ चाहिँ म्यामडी अथवा म्यानेजिङ डिरेक्टर भएको हिसाबले त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको चेकमा चाहिँ रवि लामी सहित 3 जनाको हस्ताक्षर चल्थ्यो। त्यो हिसाबले त्यहाँ आएको पैसा त सहकारीको पैसा हुने लगभग त्यो होइन पुष्टि भइसकेको अवस्था छ। रवि लामी छन् पनि अस्ति सञ्चार कर्मीहरूसँग कुराकानी गर्दाखेरि त्यहाँ गलत तरिकाले सहकारीको पैसा आएछ, त्यसमा मेरो संलग्न छैन भनेर भन्नुभएको छ। अनि अनि त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको पैसामा उहाँको चेक चल्थ्यो भने उहाँले सहकारीको रकम हिनामिना प्रकरण उनी संलग्न छन्, उहाँ संलग्न हुनुहुन्छ भन्ने कुरा आशंका गर्न सकिन्छ कि छैन? होइन, उहाँको त्यहाँको अर्को कुरा म यहीँनिर जोड्छु। एउटा निजी संस्थामा तपाईँ काम गर्नुभयो भने तलब र समयको अथवा के काम गर्ने मात्रै हेर्का राख्छ, तर साहुले सञ्चालकको अध्यक्षले अथवा कम्पनीको साहुले मालिकले कहाँबाट पैसा ल्याएर यसले चोरेर ल्यायो कि लुटेर ल्यायो हाम्रो सरकारको विषय होइन। त्यो हिसाबले रवि लामिछाने पनि 15% उनी जागिरी रूपमा स्वेट सेयर पाए, उनी मालिक होइनन्, उनी जागिरी मात्रै हुन्। त्यो हिसाबले साहुले कहाँबाट पैसा ल्याए, सहकारी पैसा हो कि होइन भन्ने कुरा उनले चासो राख्ने कुरा पनि भएन। त्यसमा उनको त्यो हिसाबले उनलाई कसरी दोषी भन्न मिल्छ भन्ने कुरा पनि आउँछ क्या। यी 4 सहकारीका सञ्चालक छन् नि, तिनलाई पहिला खोरमा हाल्नुपर्छ, तिनीसँग हो बयान लिने क्या। ऋण दिनै नहुने, कानुनले दिनै नमिल्ने संस्थालाई ऋण किन दिए क्या? पहिलो प्रश्न चाहिँ यो हुनु पर्यो नि। रवि लामी छाने पछि आउला, रवि लामी छाने जोडिया छन् छैनन् त्यो पछिको कुरा हो क्या। छानबिन समितिले पनि सहकारी ऐन अनुसार, सहकारीको प्रावधान अनुसार त गोर्खा मिडिया नेटवर्क प्रणालीलाई कुनै पनि सहकारीले लगानी गर्न ऋण दिन मिल्ने विषय नै होइन नि त। हो, यो विषय चाहिँ मुख्य हो नि त। अनि त्यो ऋण दिनेका चाहिँ पाता कस्नु परेन, ती ऋण दिनेले चाहिँ डुबाएका हुन् नि त। पहिलो त त्यहाँ ऋण लिँदा, ऋण लिने कुरामा कुन कानुनको आधारमा ऋण प्रवाह गरियो, के आधारमा ऋण प्रवाह गरियो, मुख्य प्रश्न त त्यो हो नि त। ऋण गलत ढङ्गले नदिनुपर्ने ठाउँमा दिएपछि नै सहकारी डुबिया हुन्। धेरैजसो सहकारी त अयोग्य ठाउँमा, सहकारी ऐनले दिन नमिल्ने ठाउँमा ऋण लगानी गर्दा, ऋण दिँदा डुबेको अवस्था हो नि त। हो, त्यो गर्दा चाहिँ त्यसको जिम्मेवार त सहकारी सञ्चालकका हुन् कि हुन् नि त। पहिला त तिनको सारा सम्पत्तिसहित निलम्बन गरेर, तिनलाई अनुसन्धान गरेर, तिनलाई थुनामा राखेपछि अनि ठोस बयान आउँछ क्या। अनि ऋण दिनै नमिल्ने संस्थाले ऋण कसरी लियो? दिनेले दिएर नै लियो, दिने दोषी हो सबभन्दा पहिला। दिने चाहिँ दोषी हुन्छ होइन, दिनै नमिल्ने ठाउँमा दिएपछि दिने दोषी होइन। लिनेले त आवश्यक थियो होला, लियो,
लिन मिल्थ्यो मिल्दैन उसले पछि सोच्ने कुरा हो, अहिले तिर्खा लागेछ। आधार रविजन्त दोषी भन्न मिल्दैन त्यसो भए, हैन त्यही आधारमा त उनी कसरी दोषी भए त भने त हैन, त्यहाँबाट त साउबले काबड ल्याए त्यो उनको सरकारको विषय हैन, गणतान्त्रिक रूपमा उनको हस्ताक्षर चले जाने कानूनी रूपमा ऋण प्रवाह गर्न नमिल्ने संस्थालाई ऋण प्रवाह गर्नु नै गलत, त्यो ऋण दिने नै गलत हो, कारवाही त पहिला तिनीहरूलाई हुनु पर्यो नि त, अपराध त ती हुन् क्या, जुन कुरामा लगानी गर्न हुँदैन, जसलाई पैसा दिन हुँदैन, जुन संस्थालाई दिने नीति कानुन नै छैन, के आधारमा दियो लोन क्या, मुख्य प्रश्न यो। अब ऋण लगाउको कसले क्या, ऋण पनि त त्यसै हावामा, तपाईँ राम्रो हुनुहुन्छ, मोटो राम्रो चट्ट, भोलि पैसा तिर्नुहुन्छ भने भएर त पैसा दिएनन् होला नि त, त्यहाँ कागजात पेस गर्नु पर्यो होला, त्यहाँ डकुमेन्ट पेस गरे होला, फर्म भरे होला, मलाई यति लोन चाहियो भनेर सही गरे होला, अनि अन्तिममा चेकमा निकासा भएको होला, त्यो चेकमा सही नगरिकन चेक पनि त डिपोजिट हुँदैन होला नि त, यी तमाम कुरा छन्। त्यसकारण भोलि मैले अगाडि पनि भनेको छु, माननीय रवि लामिछानेलाई दोषी प्रमाणित गर्न सकिएन भने यो सामाजिक बेइज्जतीको क्षतिपूर्ति चाहिँ कसले दिने हो क्या, गगन विश्वकोटा चाहिँ माफी माग्नुपर्छ होइन, त्यसरी बोलेको उद्यम त्यो संसदमा ज जसले विरोध गरे ती सबले माफी माग्न पर्छ, अब हात खुट्टा जोडेर त्यो पाउनै पर्यो हुन्छ, अब उनीहरू संसदमा सार्वजनिक रूपमा हामीले गल्ती गरे 4 महिना उनलाई चाहिँ त्यो बोलेको, हामी सेवा प्रार्थी छौँ माननीय रवि लामिछाने प्रति, हामीले आवेगमा रविकै खुट्टा ढोक्न बेर लाग्दैन, प्रकाश आवेगमा बोल्यौँ, महान माननीय ज्यू रवि लामिछाने ज्यू हामीलाई क्षमादान गर्नुहोस्, हामीलाई यो आरोप लगाए प्रति अभयदान दिनुहोस् भनेर दशमला जोडेर माफी माग्न पर्यो। हजुर, अब अर्को विषय यसोसँग सम्बन्धी अर्को विषय, अब हामीले पूर्व डिआइजी हेमन्त मल्लसँग कुराकानी गरौँ, यो चाहिँ असाध्यै राष्ट्रिय लज्जाको विषय हो, सिङ्गो प्रहरी सङ्गठनमाथि आँच आउने विषय पनि भन्नुभयो, जस्तो जीवी राई खोई भनेर योभन्दाको अगाडि सत्ता गठबन्धन हुँदाखेरि काङ्ग्रेसका विशेष गरी नेताहरू गगन विश्वप्रकाश, रमेश लेखकका नेता रमेश लेखक, रामरी खतिवडा लगायतका नेताहरू बोल्नुहुन्थ्यो, अहिले रमेश लेखक स्वयं गृहमन्त्री हुनुहुन्छ, उहाँले केही दिन अगाडि मात्रै मलेसियामा जीवी राईलाई खोज्न, जीवी राईलाई पक्रेर ल्याउन भनेर दुईजना प्रहरीको टोली पठाउनु भयो, तर खाली हात प्रहरीलाई फर्काउनु भयो, यो के हो, यो कमजोरी कारण हो, जीवी राईले लिन गएको मान्छे रित्तै फर्केर आउनु छ भने यो के हो, यो पक्राउ गर्ने नाममा के जनतालाई भ्रम अथवा भन्नाले आँखा त्यो आँखामा भ्रम छर्ने त्यो सडे त्यतिकै त्यो त गरिराखेको छैन, के भन्नुहुन्छ, जनताको आँखामा छारो हाल्ने काम त भइरहेको छैन, के भन्नु, बेचन झार नै खोइ शरणार्थी काण्डका त्यत्रा अडियो सुने हो, जीवी राईलाई समानको यो प्रति हात फर्किनुमा दोषीको कमजोरी कसको हो, अब त्यो त यो त राजनीतिक साजिस हो होइन, जनताको आँखामा छारो हाले त भने सरकारले भन्नाले हामी खोज्दैछौँ भने जस्तो गरेर उल्टी लुगा त होइन, त्यस्तो कुरा पनि आयो क्या, यो भुलभुलैया हो, यो चाहिँ बच्चाले झगडा गर्यो भने आँगनमा चक्लेट छर्दै आए जस्तो हो क्या, केटाकेटी हो चक्लेट खान जाओ भन्ने यो रवैया हो, राजनीतिक रूपमा चाहिँ यहाँ ठुलो दाउपेच छ। मलाई के विश्वास लाग्दैन भने नेपाल प्रहरी जस्तो होइन सङ्गठनले मलेसियाबाट जीवी राई ल्याउँदैन, जीवी राई भेट्दैन नेपाल रवि लामिछाने गृहमन्त्री हुँदा लोकेसन ट्र्याक भइसक्दै भन्दाखेरि लोकेसन ट्र्याक भयो भनेर उल्टै भगाउन सहयोग गरेर रवि लामिछाने भनेर काङ्ग्रेस नेता कुर्लिन्थ्यो, अहिले त उहाँहरू गृहमन्त्री हुनुहुन्छ नि, खोइ त खोइ रवि खोइ जीवी राई, यो नेपाल प्रहरीलाई कमजोर देखाउन, नेपाल प्रहरीको सङ्गठनात्मक चाहिँ जो गौरव र गरिमा छ त्यसलाई कमजोर गराउन राजनीतिक साजिस हो, योभन्दा बढी बुझेको छैन मैले। त्यसकारण मलेसियामा भए इन्टरपोल मार्फत चाहिँ 72 घन्टाभित्र आउँछ क्या, नेपाल पुलिस आजै त्यति साह्रो केही गर्न नसक्ने कमजोर भएको छैन, पुलिसमाथि राजनीतिक दबाब हो, प्रहरीहरूलाई चाहिँ दबाबले काम गर्न दिएन, यसभन्दा अगाडि छानबिनमा चाहिँ एउटा उचाइमा पुगेका चाहिँ छानबिन अधिकृतहरू रातारात गृहमन्त्री हुने बित्तिकै सरुवा गरेको छैन र, अनि यी कुराले के सङ्केत गर्छ, त्यसकारण यो गृहमन्त्रीको कमजोरी हो, गृहमन्त्री चाहिँ कमजोर हुनुहुन्छ भन्ने हो, गृहमन्त्री लेखक आफै कमजोर हुनुभयो होइन, अनि उहाँको बलियो भइदिया भए प्रहरी सङ्गठन कसरी कमजोर छ, तर हेमन्त मल्लले आफै भन्नुभयो प्रहरीले साँच्चै प्रहरीलाई स्वतन्त्र छोडिदियो भने जीवी होइन जुनसुकै राई अथवा जुनसुकै मान्छेले पनि समाउनु, भ्रष्ट माफिया दलालहरू जोगाउन राज्यमा संरक्षणमा चाहिँ
जीवीराई लुकिरहेका छन् राज्य संयन्त्रको दुरुपयोग गरियो राजनीतिक दाउपेचका आधारमा यो सबैभन्दा खराबी हो त्यसकारण नेपाल प्रहरीले एउटा जीवीराई ल्याउन नसक्ने रित्तै फर्किने कुरा होइन क्या यो राजनीतिक दाउपेचको कुरा हो क्या आदेश आयो फर्क्यो प्रहरी जीवीराई भेटेर हात मिलाएर फर्किया पनि हुन सक्छ होइन यति बेला हिजो मात्रै उपसभापति नेपाली कङ्ग्रेस उपसभापति धनराज गुरुङको सहकारी ठगीको प्रकरण बाहिरियो यति बेला संसदमा फेरि त्यो विषय छैन उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनको लागि सत्ता गठबन्धन जोरदार ढङ्गले आवाज उठाइरहेको छ योभन्दा अगाडि जसरी उहाँले अमेरिका लान केही व्यक्तिहरूलाई चाहिँ भनसुन गरेको भन्ने कुराहरूले एउटा विवादमा पनि पर्नु भएको थियो यो विषय उठाएछ उपसभालाई हटाउने यो सत्ता गठबन्धनको यो ढङ्गको प्रयास यो ढङ्गको उहाँहरूले जसरी आवाज बोलिराख्नु भएको छ माग गरिराख्नु भएको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ होइन यो सत्ता त नागरिक आवाज दमन गर्न आउन थालिसकेका छ आफ्नो स्वार्थ पूर्तिलाई जतिसुकै हत्कन्डा अपनाउने अनि आफ्ना अपराधहरू लुकाउन जे पनि गर्ने छ जनता र राष्ट्रको पक्षमा यो सरकार उपसभा हटाउन जरुरी छ उनीहरूका लागि आवश्यक विषय नै होइन धनराज गुरुङलाई चाहिँ सांसद पदबाट हटाउने काम चाहिँ जायज होला यति बेला होइन हो त्यो चाहिँ चार्ज लाग्यो भने उहाँ आफैले राजीनामा दिनु पर्यो नभए संसदले निलम्बन गर्नु पर्यो पार्टीले निलम्बन गर्नु पर्यो प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक पदमा थचिरहन मिल्छ बसिरहन मिल्छ यो अनैतिकताको पराकाष्ठा हो र मलाई चाहिँ के लाग्छ भने यो सरकारले बरु तपाईँ हामीलाई नि हतघडी लाउन बेर छैन अपराधीलाई हतघडी लाउँदैन अपराधी त उनीहरूको लागि साथी हो त्यस्तै त भयो नि यत्रो भन्दैछु 3 खरब रुपियाँ सहकारीमा चाहिँ लुट भएको छ अनि एउटा माननीयलाई राजनीतिक रूपमा त्यहाँ चार्ज गरेका छ अनि त्यही एउटा व्यक्तिको वरिपरि समिति घुमिया छ यहाँ 3 खरब जनता ए बाबा यहीँ यहीँ तपाईँको यहीँ ठिमी चोकदेखि लिएर रत्न पार्कमा सानो चाहिँ दुःखजिलो व्यापार गरेर नाङ्लो पसार गरेर 22-25 हजार जम्मा गर्ने कान्तिपुर सहकारीका पीडितहरू रुँदै हिँडेका अनि यहाँ चाहिँ 3 खरब एउटैले लिने डिभोर्स गर्ने अनि रवि लामी छ 1.5 करोडको विषयमा खाली त्यही अनि अनि त्यही 3 खरबको मुद्दा छ ठिक छ माननीय रवि लामी छ जी त्यसमा दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही नगर्ने भन्ने विषय नै होइन तर उहाँलाई मात्रै बढी खेद्ने काम भयो यी आम सहकारीका लुटेराहरूलाई एकमुष्ट कारवाही गर्ने चाहिँ विधि चाहियो अब अन्त्यमा एउटा मात्रै विषय परेछ हिजो मात्रै सत्ता गठबन्धनको बैठक बसेको थियो र उनीहरूले एउटा निष्कर्ष के निकाले भने अहिले जसरी दुर्गा प्रसादको अभियान अगाडि बढिराखेको छ सरकार विरुद्ध उहाँले जुन ढङ्गको अभिव्यक्ति दिइराख्नु भएको छ बालेन शाहले नेकपा एमालेको सांसद जस्तो लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा उठाउनेदेखि लिएर यावत विषयमा जुन ढङ्गले केन्द्र सत्तामाथि केन्द्रीय सत्तामाथि केन्द्र सरकार विरुद्ध जुन ढङ्गको सामाजिक सञ्जाल मार्फत फेसबुक मार्फत स्टार लेखिराख्नु भएको छ जुन ढङ्ग उहाँले गतिविधि देखाइरहनु यो सबै प्रचण्डले उचालेर गरेको हो भनेर सत्ता गठबन्धन निष्कर्ष निकाल्यो यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ अन्त्यमा अब यदि यो सहकारीको 3 अरब ठगी पनि प्रचण्डले उचालेर सहकारी पीडितको आन्दोलन भयो अनि किसान आन्दोलन जुन उठ्या छ प्रचण्डले उचालेर भयो होइन अब यता दुर्गा प्रसाईले गरे आन्दोलन पनि प्रचण्डले उचाल्या भयो दुर्गा प्रसाईले उठाएको मुद्दा पनि प्रचण्डले उचाल्या भयो प्रचण्डले सबै उचाल्या रहेछन् भने त यो हिसाबले मान्नुहोस् सुशासनको पक्षमा त प्रचण्ड लड्न चाहिरहेका रहेछन् नि त यो कुरा सरकारले राम्रो गर्दै गयो त किन सबैले प्रचण्ड गाउँथ्यो होला होइन भक्ति होइन अनि प्रचण्ड यत्रो सबै चलाएर हिँड्न सक्ने सामर्थ्यको नेता रहेछन् भने यो सबै विरोधको कारण के हो भन्नुहुन्छ भने सुशासन माग गरे हो नि त पहिला सुन्नु न जनकजी बिचमा प्याटो नगराउनु क्या प्रचण्डले सबै यो अभियान गरेको हो भनेपछि प्रचण्ड त आम जनताको पीडालाई हल गर्न आम जनता तपाईँलाई के लाग्छ प्रचण्ड उचालेर बालेन शाह र दुर्गा प्रसादहरूले जुन गतिविधि गरे हो पहिला मलाई भन्न दिनुहोस् न यो सबै प्रचण्डले उचालेर यो भएको रहेछ भने प्रचण्ड यो देशको जनताको पक्षमा रहेछ नि त यी सारा दुःख पीडा त प्रचण्डको गिदीभित्र रहेछ नि त यसरी बुझ्नु पर्यो नि त अनि लु तिमी यहाँ पनि आन्दोलन गर यो गर तिम्रो एजेन्डा यो तिमी यो भन भने त सबै मान्छे प्रचण्डप्रति अनुग्रहित रहेछन् होइन उचालिएकै भए पनि त्यसलाई अन्यथा लिन मिल्दैन त्यसो भए यो उचालिएकै हो सरकारको निष्कर्ष यो हो भने त्यसो भए अब प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाऊ दुइटै पार्टीले सरकार छोड प्रचण्डलाई प्रधानमन्त्री बनाऊ त्यही होइन अनि यो देशमा आन्दोलन नहुने रहेछ होइन सबै समस्या हल पनि हुने रहेछ भनेपछि त
कुरा त यहाँ त प्रचण्ड केन्द्रित भयो नि त. अब यदि उहाँहरूको त्यस्तो बुझाइ हो भने पनि यो भ्रम हुन्छ. होइन, आन्दोलनका हिसाबले प्रचण्डले सहकारी पीडित नागरिकलाई न्याय दिलाउन प्रचण्ड सडकमा आउँछन् भने त्यो अपराध मान्दैन म. होइन, त्यो नेता आउनुपर्छ भन्ने हो. पीडितको पक्षलाई न्याय दिन म न्याय दिलाउँछु. त्यसकारण यो नागरिकले चाहिँ निपेक्ष फिर्ता पाउनुपर्छ भनेर जनताको पक्षमा प्रचण्ड आउँछन् भने अस्वीकार गर्नुपर्ने के छ? अरू कुरा, बालेन र दुर्गा प्रसादहरू प्रचण्डले भनेर मात्रै गर्ने भन्दा पनि उनीहरू आफैमा पनि एउटा सचेत नागरिक हुन्, महानगर प्रमुख हुन् बालेन शाह. त्यसै उनले आफ्नो बौद्धिकता कहाँ के गर्दा न्याय हुन्छ भन्ने कुरो उनीहरूले हेक्का राख्दैनन् र उनीहरू त्यति बेला त्यो विषयमा सचेत रहन सक्दैनन्, उनीहरूको त्यो योग्यता पुग्दैनन्. होइन, यो देशको राजनीतिमा नि बालेन हर्क साम्पाङहरू पनि कुइराका काग होइनन् क्या. यो समाज देखेका छन्, यो समाज बुझेका छन्. त्यतिको पढे लेखेको 35-36 वर्षका युवाहरूले यो देशको राजनीति पनि बुझेका छन् त, बुझेनन् होला र. त्यसकारण यो देशको राजनीति बुझेपछि आम जनताको पीडा छ, त्यो पीडालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा त ती युवाहरूले सोच्नु अपराध हो र. बालेन शाहले यो विषयमा सोच्नु अपराध हुन्छ र, हर्क साम्पाङले सोच्न अपराध हुन्छ र, गोपी हमालले सोच्न अपराध हुन्छ र, अथवा तपाईँले सोच्न अपराध हुन्छ, या मैले आम नेपाली दाजुभाइहरू उत्पीडन छन् त्यो विषयमा भएका विषयहरूमा मैले बुझेको कुरो नागरिकलाई सुसूचित गर्न मैले मिडियामा अभिव्यक्ति दिँदै गर्दा मैले अपराध हुन्छ र, हुँदैन नि. त्यसकारण आम नागरिक आन्दोलन केन्द्रित हुनुपर्छ. सबै उत्पीडन, भ्रष्टाचार, दलालगिरी र कमिसन खोर प्रवृत्तिको धुलिसाथ बनाउनुपर्छ. चाहे ती माओवादीमा होलान्, चाहे ती एमालेमा होलान्, चाहे ती काङ्ग्रेसमा होलान् या अरू कुनै दलमा होलान्, तर भ्रष्टाचार, कमिसन खोर, दलालहरू 84 चुनावमा खरेटो लाउनुपर्छ. त्यहाँ बालेन आउन्, त्यहाँ हर्का आउन्, होइन त्यहाँ गोपी हमाल आउन्, नेतृत्व गरून्. हामी त हाम्रो अभियानको टिमले उहाँहरूलाई सहयोग गर्छ. आऊ युवा हो, यो देशमा भ्रष्टाचारीहरू लखेट्नुपर्छ, कमिसन खोर, दलाल, भ्रष्टहरू लखेट्नुपर्छ. र त्यो पक्षमा प्रचण्ड पनि हो भने होइन, अब उहाँकै पार्टीका पनि कतिपय नेता त सुनका बट्टा बोक्ने काण्ड लागेका छ. त्यसकारण यो सुनबट्टा क्रान्ति छोडेर उखुपीडित चाहिँ किसान मल नपाउने किसानको बारेमा, उखुपीडित किसानको बारेमा, दुग्ध किसानको बारेमा, लघुवित्त पीडितको बारेमा, सहकारी पीडितको बारेमा, होइन अनगिन्ती चाहिँ यी राज्यले थोपरेका विभिन्न कमिसन खोर, भ्रष्ट प्रवृत्ति र दलाल माफियाहरूले लादेका, होइन अब यहाँ टेम्पो व्यवसायीहरू पनि पीडित छन्, तपाईँको टेम्पो व्यवसायीहरू पीडित छन्. यहाँ चाहिँ ठुला घरानाका व्यापारीहरूले इलियस भन्ने मोटर चाहिँ माइक्रो ल्याएर यहाँ सफा टेम्पो व्यवसायीको चाहिँ रोजीरोटी खोज्ने, होइन यस्ता तमाम घटनाहरू छन्, हामी जनताको बिचमा छौँ, बुझ्दैछौँ. यी सबै अपराध विरुद्ध, यी सबै जनताका पीडाप्रति होइन प्रचण्डजीको चासो छ भने आउनुहोस्, दुर्गा प्रसाईजी, प्रचण्डजी, रविजी, बालनजी सबै एक ठाउँ बसौँ. यो राष्ट्रलाई स्वाधीन राख्न देशभक्त किसिमको भ्रष्टाचार, माफिया, यो कात्रो काण्डसँग चाहिँ जोडिने अपराधी प्रवृत्तिको विरुद्ध, द्रव्य पिचास प्रवृत्तिको विरुद्ध लड्न एकट्ठा भएर जनता अगाडि बढौँ. बालनले नेतृत्व गरे पनि भयो, हर्कले नेतृत्व गरे पनि भयो, गोपीले नेतृत्व गरे पनि भयो, साझा नेतृत्व बनाए पनि भयो. भ्रष्टाचार विरोधीहरूलाई सबैलाई आन्दोलनमा निमन्त्रणा छ. हस्, यो महत्त्वपूर्ण संवादको लागि र समयको लागि चुडाल सन्ध्यालाई धेरै धेरै धन्यवाद.